आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहाल। आज हामी उहाँसँग समसामयिक विषयवस्तु जस्तै अब भन्नुपर्दा राजनीतिक, आर्थिक, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय र आज खास विशेष महत्त्वको दिन अथवा राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्ती पनि परेको हुनाले यिनै विषयमा केन्द्रित भएर हामी दाहाल सरसँग बहस र छलफल गर्न गएका छौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। दाहाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार थापाजी। आराम हुनुहुन्छ सर? ठिक छ थापाजी। सर, आज विशेष दिन परेर छ। यहाँ एउटा राजा र हिन्दू धर्मको लागि, हिन्दू अधिराज्य बनाउनको लागि धेरै समय अगाडिदेखि एउटा आफ्नो आवाज राख्दै आन्दोलन गर्दै हिँडिरहनु भएको छ र आज विशेष दिन परेको हुनाले मैले सरलाई चाहिँ के भन्न चाहेँ भने पृथ्वी जयन्ती अथवा पृथ्वीनारायण शाहको भूमिका र यो राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्तीलाई यहाँले कसरी सम्झिनुहुन्छ सर? आज यसबाट सुरु गरौँ न। यसमा धेरैजसो मानिसहरूले चाहिँ कर्मकाण्डी हिसाबमा पृथ्वीनारायण शाहको जन्म जयन्ती र राष्ट्रिय एकता दिवसलाई एउटा वार्षिकोत्सव जस्तो, कर्मकाण्डी जस्तो, यसो पिण्ड दिएर पितृ तार्ने जस्तो हिसाबमा सोच्ने गर्दछन् र त्यो धेरैजसो यो गणतन्त्रवादीहरूले त्यस्तो सोचाइराखेका छन्। हुन त राजतन्त्र र गणतन्त्र पृथक कुरा हो। अब उनीहरू होली वाइन खानेहरूलाई त्यो राजाको पनि महत्त्व थाहा हुँदैन, किनभने उनीहरू त के गर्छन् भने हाम्रो राष्ट्रिय एकीकरण गर्ने हाम्रो महान बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झनुको सट्टा, उहाँको चाहिँ शालिगमा माल्यार्पण गर्नुको सट्टा उनीहरू त कार्ल मार्क्स, लेनिन, स्टालिन र माओ सेतुङको अर्थात् चाहिँ महात्मा गान्धीको शालिग खोज्दै हिँड्छन्। त्यसले गर्दा अनि कतिपयले चाहिँ यसलाई कर्मकाण्डी रूपमा मनाउने गर्दैछन्। अनि कतिपयले के भन्छन् भने बिदा दिए हुन्थ्यो, पृथ्वीनारायण शाहको नाममा एउटा मुद्रा छाप्दै हुन्थ्यो। यस्तो रुवावासीहरू चाहिँ व्यापक छ। तर पृथ्वीनारायण शाह भनेको यस्तो व्यक्तित्व हुन् कि जस्तो भन्नुहोस् न, चिनमा थिङ चेङ भन्ने प्रथम सम्राट थिए। त्यो थिङ चेङलाई चाइनिजहरूले यति सम्मानका साथ हेर्छन् कि पछि अनेक व्यवस्थाहरू आयो। त्यहाँको त राजाहरूले बनाएको देश हो नि चाइना पनि, उनीहरूले एकीकरण गरेको हो नि। त्यस्तै थियो भियतनाममा होचिमिन। अब भियतनामको होचिमिनलाई पनि त्यस्तै सम्मानका साथ भियतनामीहरूले हेर्ने गर्छन् र उनलाई महानायकको रूपमा लिन्छन्। अब मङ्गोलियामा चङ्गेज खान भन्ने चाहिँ एकजना सामन्त राजा थिए र चङ्गेज खानलाई चाहिँ उनलाई चाहिँ कयौँ वर्षसम्म, 10औं वर्षसम्म मान्छेहरूले घृणा पनि गर्थे कि साम्राज्यवादी, अब जाँदा जाँदै बच्चाहरू मार्ने, कति विरोधीहरूलाई कराईमा तडपाई चाहिँ तेलमा हालिदिने, यस्तो चाहिँ क्रिमिनल टाइपको चाहिँ चङ्गेज खानलाई पनि पछि आएर चाहिँ त्यहाँका मान्छेहरूले उसले यो देश नबनाइदिएको भए त हाम्रो के हालत हुन्थ्यो भन्ने हिसाबमा सोध्छन्। सो दाल सर, एउटा कुरो मैले हजुरलाई नि, जस्तै कति जातिहरूले त यो पृथ्वी नारायण शाहको नाम लियो कि एकदम एलर्जी मान्छन्, होइन सर? त्यो खास कारण चाहिँ नि किन यो पृथ्वीनारायण शाहले एउटा देशको अहित अथवा राष्ट्रको अहित गरेका थिए कि अथवा एकीकरण गरे भनेर हामी त इतिहास पढ्यो, होइन? त्यो कि एकतर्फी हिसाबले इतिहास बनाएको हो कि शालिग पनि तोडफोड गरेर देखियो र पृथ्वी जयन्ती अथवा पृथ्वीनारायण शाहको नाम लिएपछि उनीहरूलाई रातो र पिरो एलर्जी हुन्छ क्या सर? यो फेसबुक सामाजिक सञ्जालमा पनि पृथ्वीनारायण शाहलाई गाली गलौज गरेको, शालिग तोडफोड गरेको सुन्न र हेर्न पाए उनीहरू खुसी हुन्छ। वास्तवमा के भएर हो सर? यसमा के छ भने एक त अब पृथ्वीनारायण शाहका अनुयायीहरूले पनि नेपालको इतिहासलाई राम्रो बुझेन कि यो देश कसले आर्जन गर्यो, यो देश कसले निर्माण गर्यो भन्ने कुरामा एकदम इजिली पृथ्वीनारायण शाहले मात्रै निर्माण गरेको भन्ने अर्थमा चाहिँ बढी चाकडी गर्न, शाहराजाहरूको चाकडी गर्न, पुरस्कार प्राप्त गर्नका लागि कतिपय चाकडीबाजहरूले पृथ्वीनारायण शाहको बारेमा चाहिने भन्दा बढ्ता कुराहरू अगाडि सारेर अरूको इतिहासलाई उनीहरूले ओभरस्याडो गरिदियो, ओझेल पारिदियो। तर एउटा कुरा इतिहासमा के बिर्सिनु हुँदैन भने यो देश पहिले एकीकरण गर्ने यलम्बर थिए, किराँती राजा। अब किराँती राजा यलम्बरको पनि त नाम आउनुपर्छ नि। पृथ्वीनारायण शाहको सम्झना गर्दा यलम्बरले पहिले एकीकरण गरे, तर उनले यो सिङ्गो र सग्लो देशलाई बचाउन सकेनन्, फेरि फुटिहाल्यो। उनको पालामा चाहिँ मानसरोवरदेखि
लखनऊसम्म नेपाल राज्य विस्तार गरेका थिए यलम्बरले। हजुर पछि महासामन्त अंशु वर्माले फेरि एकीकरण गरे। हजुर अंशु वर्माको पालामा पनि एउटा विशाल नेपाल एकीकरण भएको थियो र फेरि मुलुक चाहिँ त्यो स्थितिमा रहेन। हजुर अनि त्यो फेरि टुक्रा टुक्रा भयो। हो त्यो चिजलाई फेरि पृथ्वीनारायण शाहले एकीकरण गरे। अब यहाँ एकीकरण गर्ने एकीकरणकर्ताहरू 3 जना छ। हजुर त्यो एकीकरणकर्तामा पृथ्वीनारायण शाहको मात्रै नाम लिदिएपछि जनजाति आदिवासीलाई रिस उठ्छ कि उठ्दैन? त्यसले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हजुर म के कुरा निवेदन गर्न चाहन्छु भने पृथ्वीनारायण शाहको साथसाथै यलम्बर र अंशु वर्मालाई पनि उत्तिकै हामीले सम्मान र इज्जत गर्न सिकौँ र यो देशमा बसेका जाति जनजाति आदिवासी हामी सबै मिलेर यो देश बनाउनुपर्छ। हुन त पृथ्वीनारायण शाहले कीर्ति यो काठमाडौँ विजय गरे, भक्तपुर विजय गरिसकेपछि अब भक्तपुरको राजाले अपनाएको चन्द्र सूर्य अङ्कित झन्डा जुन किराँतीहरूले नै अपनाउँदै आएका त्यसैलाई चाहिँ निरन्तरता दिए भने यहाँका मल्ल राजाहरू भक्तपुरका राजाहरूले चाहिँ कुमारी प्रथा गर्थे, कुमारीको खुट्टाको पानी खान्थे। पृथ्वीनारायण शाहले पनि त्यही धर्म संस्कृति परम्परा मूल्य मान्यतालाई उनले चाहिँ ग्रहण गरे। अब पृथ्वीनारायण शाहले चाहिँ गोर्खा राख्न सक्थे नि त नेपालको नाम, त्यो नराखेर नेपालै राखे। यहाँको धर्म संस्कृति परम्परा सम्पूर्ण चिज उनीहरूले मानिदिए। उनले किन मानिदिए भने एउटा ग्रेट राजाले गर्नुपर्ने काम पनि त्यही हो कि उनले चाहिँ अब त्यहाँभन्दा अगाडिका जनताहरूले पनि त्यो काठमाडौँको सभ्यता बनाउँदाखेरि या अरू ठाउँको जहाँ पृथ्वीनारायण शाहले जिते त्यो सभ्यताको निर्माण गर्दा त त्यहाँका जनताले कति वर्षसम्म योगदान गरेर ठुला ठुला महलहरू ठुला सभ्यताहरू उनीहरूले बनाएका थिए नि, त्यसलाई चटक्क बिर्सेर तिनीहरूलाई सम्मान नगरिकन जाँदाखेरि त उनलाई पनि फेरि त्यो राज्य चाहिँ फेरि गुम्ने डर हुन्छ नि। त्यो कारणले उनले त्यो सबै फिडब्याक राम्रो लिएर जाति जनजाति आदिवासी अनि 4 जात 36 वर्णको फुलबारी हो भनेको के हो भने यलम्बरदेखि चाहिँ महासामन्त अंशु वर्माको पाला र पछि पृथ्वीनारायण शाहले एकीकरण गर्दा यो देशमा सबैको योगदान छ भनेर यस्तो भएको। अब त्यसमा यसको प्रमाण कस्तो छ भने उनले बिर्खे नगर्ची, कालेकामी, बाङ्गे सार्की होइन, यसमा चाहिँ कालु पाण्डे, भक्ति थापा, अमरसिंह बलभद्र कुँवर, वीरभद्र उपाध्याय दाहाल, मेरै पुर्खा लगायतका कयौँ चाहिँ महान योद्धाहरूसँग मिलेर उनले एकीकरण गरेका छन्। त्यसमा जनजाति आदिवासी दलित मुसलमान दलित यो सबैको योगदान एकीकरणमा छ। अब यहाँ समस्या के भने पृथ्वीनारायण शाहले एकीकरण गरे भन्दियो अनि अरू व्याख्या नगरेपछि अरूलाई त रिस उठ्ने भयो। सर जस्तै हजुर अब नेपालमा राष्ट्र संस्था अपरिहार्य छ भनेर धेरै भइसक्यो, अहिले मैले भनिसकेँ आफ्नो आवाज आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ मैले देखेसम्म। वास्तवमा भन्नुपर्दा अब 62-63 को पहिलो जुन बैठकले नै राष्ट्र संस्था फाल्यो होइन सर। अब अहिले भन्नुपर्दा भारतले अथवा भाजपाले नेपालमा जुन 72 मा बनेको संविधान पनि स्वीकारेको छैन, स्वागत गरेको छैन र यतिखेर अहिले आएर भारतले नेपालमा राष्ट्र संस्था अथवा हिन्दू र अधिराज्य कायम गर्नको लागि भित्री चलखेल गरेछ बढ्याछ भनेर विभिन्न मिडियाहरूमा आइरहेछ। हजुर अलिकति अन्तर्राष्ट्रिय जानकार पनि मान्छे, यो कति सत्य तथ्यमा आधारित छ सर? पहिलो कुरा त थापाजीले उठाउनु भएको चाहिँ राष्ट्र संस्था फाले गणतन्त्रवादीहरूले भन्ने कुरातिरै जाउँ कि यो कुनै दल विशेषले र कुनै विदेशीले फाल्दैमा फालिने चिज होइन, यो हाम्रा वीर पुर्खाहरूले राखेको संस्था हो। यो नेपाल अधिराज्यको निर्माता पृथ्वीनारायण शाह र उनका सन्तानहरूले निरन्तर यसलाई निर्माण गर्दै यसलाई व्यवस्थित गर्दै आधुनिकीकरण गर्दै कहिले भित्र बाहिर हुँदै जनतासँग मिलेर होइन यसलाई कहिले पनि ब्रिटिस साम्राज्यवादीहरूको छाया पर्न नदिएर अब आफ्नो सभ्यता संस्कृतिलाई बचाएर कुल धर्मलाई जोगाएर धर्म संस्कृति सबै बचाएर भाषा सबै बचाएर नेपाली जनताहरूको एउटा इज्जत जुन गोर्खा सैनिक भन्छ नि त्यो सबै गोर्खाबाट आएको यो सबै डिग्निटी अनर दिने चाहिँ शाह राजाहरू अब उनलाई हटाउने चाहिँ केही कथित 2-4 लाख मान्छे दलका मान्छे र अनि विदेशीको आडमा यसरी हटायो भन्दैमा यो हटेको छैन, किनभने यो वैधानिकै छैन। अन्तरिम संविधान ल्याउने यिनीहरूको कुनै हैसियतै होइन। अन्तरिम संविधान ल्याएको नै वैधानिक छैन भने राजा हटाएको कुरा त झनै वैधानिक छैन। त्यसले गर्दा विदेशीले अब जहाँसम्म विदेशीको कुरा हो अब विदेशीले हिन्दुस्तानले बिजेपीले राजा ल्याउने कुरा पनि यो कुनै तुकको कुरा होइन। उनीहरू के हो भने राजा नेपाली जनताले ल्याउने हो, तर विदेशीहरूले के हो भने उसले पनि यो गणतन्त्रको संविधान चाहिँ इन्डियाले पनि मन पराएको छैन र त्यसबाट एउटा भन्ने ठाउँ के छ भने कतै उनीहरू पनि यहाँ राष्ट्र संस्थै पुनर्स्थापना गर्न चाहन्छ कि
गणतन्त्र मन पराउँदैन कि भन्ने तर्क गर्दाखेरि उनीहरूले पनि अलिक पोजिटिभ भयो भने राज संस्था आउन सजिलो हुन्छ कि भन्ने कुरा होला। तर विदेशीले ल्याइदिएको राज संस्था नेपाली जनताले मन पराउँदैन। नेपाली जनताले नै ल्याउनुपर्छ र नेपाली जनताकै सोच अनुसारको, नेपाली जनताकै भावना अनुसारको आउनुपर्छ र यहाँ त सजिलो छ। यो त कुनै गुड डिड, राम्रो काम गरे बापत कुनै व्यक्ति राजा हुने होइन। यहाँ त हेरिडिटरी किङ, वंशानुगत आधारमा इतिहासद्वारा प्रमाणित भइसकेको एकीकरणमा, आधुनिकीकरणमा, प्रजातान्त्रिकीकरणमा र यो सम्पूर्ण कुरामा इन्टरनेसनल लेभलमा रिकग्नाइज भइसकेको। यहाँको राजा चाहिँ अमेरिकामा जाँदा 4-4 दिन बिदा दिएछ, यहाँको राजा बेलायत जाँदा 6-6 दिन बिदा दिएछ। यहाँका अहिलेका नेता जाँदाखेरि कुनै त्यहाँकोले भेट्दैन पनि, अर्कातिर फर्केर हिँड्छ भन्दा त्यस्तो टाइपको संस्था र त्यसका प्रतिनिधिहरूलाई फर्काउनका लागि कुनै विदेशीले गरिरहनु पर्दैन। नेपाली जनताले चाहँदा चाँडै हुन्छ त्यो। दाल सर, जस्तै यो संविधानको संरक्षक राष्ट्रपतिज्यू, हजुर, कार्यकारी प्रधानमन्त्रीज्यूले जुन पुस 5 मा हजुर संसद विघटन गर्नुभएको छ होइन सर, यो प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको यो कदमलाई यहाँले कसरी हेर्नु भएको छ? यो चाहिँ कस्तो हो भने हामीले त यो संविधानलाई जलाउने च्याप्ने काम गरेकोहरू पर्यो है। हामी चाहिँ राजतन्त्रात्मक प्रजातन्त्रको पक्षपाती र राजा राष्ट्रिय अभिभावक हुनुपर्छ र राजाको डिसाइसिभ रोल हुनुपर्छ। गोर्खाका राजाले न्याय दिन्छन् भन्ने देशमा राजाको डिसाइसिभ रोल हुनुपर्छ, होइन भने उत्तर र दक्षिणका ठुला ठुला मुलुकको बिचमा हामीलाई टिकी खान गाह्रो हुन्छ भन्ने मान्छे हामी। अब जहाँसम्म गणतन्त्रका प्रधानमन्त्री र राष्ट्रपतिको कुरा छ, उहाँहरू संविधान बनाउने बेलामा उहाँहरूले कस्तो संविधान बनाएको, उहाँहरूले संविधान बनाउँदा त्यो संविधानको धारा चाहिँ 76 को 1 अनुसार बहुमतको आधारमा प्रधानमन्त्री बन्ने भनेको छ। अब फेरि धारा 5-6 लगाएर त्यहाँ कसले संसद विघटन गर्ने नसक्ने, गर्ने नगर्ने कुरा छन्। अर्थात् बहुमतको प्रधानमन्त्रीले त संसद विघटन गर्नै पर्दैन नि, किन गर्नु भन्दा खतरा आयो भने त्यो पनि प्रमाणित हुनु पर्यो नि। नत्र डेमोक्रेसीमा त अर्कोले अविश्वासको प्रस्तावै राख्न नपाउने, अब एउटा गुटको काम गरी हिँडे कि राष्ट्रपतिलाई महाअभियोगै लाउनु नपर्ने भन्ने त होइन होला नि। भन्दाखेरि के देखियो भने उहाँहरूमा कस्तो उन्माद देखियो भने आफैले बनाएको संविधान नमानेर उहाँहरूले चाहिँ संसदै कहिले छल्दिने, कहिले पुनर्स्थापना के अरे विघटन गरिदिने काम चाहिँ प्रधानमन्त्री राष्ट्रपति मिलेर गरिदिनु भयो। तर अब संविधानलाई अध्ययन गर्दा अब अहिले 4 जना न्यायाधीशका कुरा पनि आए। सर्वसाधारण कानुनविद्या हामी जस्तो राजनीति गर्नेले यसो हेर्दाखेरि पनि संविधानमा चाहिँ कतै संसद, प्रधानमन्त्री, राष्ट्रपति मिलेर विघटन गर्ने व्यवस्थै छैन। यो बहुमतको प्रधानमन्त्रीले चाहिँ सर यो क्लियर छ। सर अहिले भन्नु खोज्नु भएको यो 4 जना यो पूर्व न्यायाधीशहरूको विज्ञप्तिपछि हाम्रो प्रधानमन्त्री एकदम तनावमा हुनुहुन्छ अरे नि सर। वास्तवमा उहाँ किन तनावमा हुनुपर्ने कारण के छ? अब सुरुमा चाहिँ सेटिङको आधारमा गर्नुभयो उहाँले, स्पष्ट छ। दक्षिणतिरका पनि केही शुभचिन्तक, अब काङ्ग्रेसी जनहरू, राप्रपा लगायत चाहिँ ओली गुट मिलेर उहाँहरूले चाहिँ एउटा सेटिङ गरेर एउटा अलिकति अतिवादी गणतन्त्रवादी जो 21औं शताब्दीको गणतन्त्र, प्रत्यक्ष राष्ट्रपतिको चुनाव भन्नेहरूलाई चाहिँ ठेगान लाउन या प्रचण्डलाई अलिकति साइड लगाउनको लागि उहाँहरूले डिजाइन गरेर संसद विघटन गरिदिनु भयो। तर अहिले चाहिँ परिस्थिति कस्तो भयो भने त्यो पूर्व न्यायाधीशहरू पनि बोल्न बाध्य पारिए क्या। किनभने अब त के हो भने यो हाम्रो सर्वोच्च अदालतमा पनि चिरहरण हुने भयो। सर्वोच्च अदालत पनि कसैको खल्तीको रुमाल हुन लाग्यो। अरू जस्तो अख्तियार दुरुपयोग, अनुसन्धान आयोग, महालेखा, यस्तो जस्तै यस्ता विभाग निकायलाई जसरी चाहिँ सङ्घको नाममा प्रधानमन्त्रीले सबै पावर आफ्नो हातमा लिनु भएको छ र सङ्घीयता दिन्छु भन्दै तलका सङ्घहरूलाई प्रदेशहरूलाई पङ्गु बनाउनु भएको छ, स्थानीय निकायहरूलाई बिचल्ली पार्नु भएको छ र सम्पूर्ण सङ्घले अधिकार लिएर के गरिएको छ भने अब म फेरि तिमीहरूलाई सबै चिज राम्रो गरिदिन्छु भन्दै सबै अधिकार केन्द्रीकृत गर्ने अनि तल भद्रगोल गरिदिने, जुन र गणतन्त्र नदिने। असलियतमा चाहिँ रुलिङ क्लास इन काठमाडौँको पावर तल नदिने, पावर जति खिचेर लिने। तर भन्ने के भने अब गर्दैछु भन्ने अनि तल मान्छेहरूलाई आन्दोलित पारिरहने। फेरि अधिकार प्राप्तिको लागि त अर्को आन्दोलन गर्नुपर्छ नि। हामीले त्यति सक्यौँ नि भनेर फेरि 15 वर्ष, 20 वर्ष, 50 वर्ष पनि कम्युनिस्ट जनहरूलाई उचालिरहने र भद्रगोल गरेर चाहिँ खाइरहने जुन दाउ गरिराख्नु भएको छ। अब त्यसले चाहिँ त्यसको चाहिँ निरूपण कसले गर्ने त भन्दा अदालतले चाहिँ एउटा सही कुरा त भनिदिनु पर्यो। अदालतले त संविधानको व्याख्या त गरिदिनु पर्यो। संविधानको व्याख्या सोझो हिसाबमा अदालतले गर्दाखेरि प्रधानमन्त्री राष्ट्रपतिले गरेको कदम चाहिँ असंवैधानिक हुन्छ। उहाँहरूले असंवैधानिक कदम चाल्नुहुन्छ भने
राष्ट्रपति संविधानको संरक्षक परिपालक हो भने, राष्ट्रपति स्वयंले संविधानमाथि बलात्कार गर्छिन् भने अनि त्यो संविधान कहाँ पुग्यो त? त्यो संविधान डेडलक भयो भने त्यो संविधान काम लाग्छ त? त्यसले गर्दा हाम्रो भनाइ के हो भने यस्ता खेलहरू 52 सालदेखि 51-52 गिरिजा प्रसाद कोइरालाले पनि त्यही गरे, मनमोहनले त्यही गरे, शेरबहादुरले राजालाई लगेर बुझाइदिए। यो निरन्तर चलिरहेको प्रक्रिया हो। यिनीहरूले निःशुल्क नाटक देखाइरहन्छन्। तर कुरा के भन्दा अब जनताले के बुझ्नुपर्छ भने यो संविधान चल्दैन। सर, जस्तै यो पार्टीको जुन यो भागभण्डामा नियुक्ति भएका न्यायमूर्तिहरूबाट कस्तो खालको न्याय पाइएला सर? जस्तै अहिले हजुरले पनि भन्नु खोज्नु भएको त्यस्तै होला। यो जुन पार्टीले को भागभण्डा अथवा कोर्टकोबाट चाहिँ लिस्ट निकालेर जो नियुक्ति गरेका छन् सर, होइन न्यायमूर्तिहरू त, त्यो हिसाबले त न्याय कसरी पाइएला सर? न्याय पाइएला यो चाहे असंवैधानिक कदम भन्नुहोस् अथवा जेसुकै कदम अथवा अरू भागभण्डाहरू पनि आन्तरिक देश जनताको लागि त न्याय पाउने सम्भावना देखेन नि सर। किनभने यो पार्टीको भागभण्डामा नियुक्ति भएका छन् नि त न्यायमूर्तिहरू। अब उनीहरूले पहिले नै पञ्चायत थाल्ने बेलादेखि नै राज संस्था समाप्त गर्नका लागि नै नेभी सङ्घ र अखिल भन्ने कलेजबाट जन्माएर त्यहीँ उत्पादन भएका केटाहरू अहिले वकिल न्यायाधीश के भइसकेपछि त्यो त भागभण्डा भन्दा पनि काङ्ग्रेस र एमाले कम्युनिस्टहरूबाट त स्वतः न्यायाधीशहरू हुने नै भए। तर हाम्रो के छ भने त्योभन्दा खतरनाक कुरा के हो भने कुनै पार्टी विशेषकै राष्ट्रपति हुने र त्यसले संविधानको संरक्षक परिपालन गर्ने भन्दा त्यो राष्ट्रपतिलाई महाअभियोग आउन लाग्यो भनेपछि उनले चाहिँ संविधानमाथि कु गर्न थालिन्। त्योभन्दा अर्को महामारी आइलाग्यो क्या। अदालतमा त एउटा समस्या तपाईँले भन्नुभयो जस्तो छँदैछ। त्यो न्यायमूर्तिहरू त भातृ सङ्गठन जस्तो भयो नि त पार्टीको सर। उनीहरू किनभने आफ्नै निर्णयबाट लगेर नियुक्ति गरेर यो त सधैँ भइरहन्छ नि। तपाईँले चाहिँ तितेपातीको बटुमा उखुको रस खोजेर के गर्ने? यो त सधैँ भइरहन्छ। त्यसैले त हामी यो व्यवस्थै यो काम लाग्दैन। तपाईँ अवस्थाको कुरा गर्नुहुन्छ, हामी व्यवस्थै काम लाग्दैन भन्छौँ। तपाईँकै भाषामा अदालत त्यस्तो छ। राष्ट्रपतिले संविधानको संरक्षण गर्नुको सट्टा संविधानलाई खतम गरिदिन् भनेपछि यो संविधान त डेडलक भइसक्यो भने अवस्थाको कुरा गरेर मात्रै हुँदैन, अब व्यवस्थै काम लाग्दैन त। अब त नयाँ ढङ्गले जानु पर्यो। त्यसैले त हामीले भनेको कि यो पृथ्वी जयन्तीको अवसरमा आजको दिनमा राष्ट्रिय एकीकरणका पक्षधर, प्रजातन्त्रका पक्षधर र राज संस्थाका पक्षधर एक ठाउँमा बसेर राजतन्त्रात्मक प्रजातन्त्रको हवाईजहाज उडाउन यो त कामै लाग्दैन भनेको। राजा हुँदा त कुनै दल विशेषको हुँदैन नि। राजाले त कुनै दलको न्यायाधीश त्यहाँ राख्दैन नि। त्यो मेकानिजम हुँदैन नि। राजाले त स्वतन्त्र मान्छे ल्याउँछ नि। प्रधानमन्त्रीज्यूले एकदम मूर्ख तरिकाबाट सूर्य चिन्ह पनि आफूले पाउने, संसद पुनर्स्थापना पनि नहुने, वैशाख 2078 वैशाख 17 र 27 गते चुनाव हुने, चुनावमा भाग लिनको लागि तयार हुनुहोस् भनेर उहाँले अहिले त जुन न्यायमूर्तिहरूले बोल्ने अथवा सर्वोच्च अदालतले बोल्ने भाषा त उहाँले अहिले प्रयोग गरिसक्नुभयो। त्यसो भए त उहाँले त्यो चाहिँ रामसाह पदको चाहिँ सर्वोच्च अदालतलाई बालटारतिर लगेर राखे भइहाल्छ नि त्यो त, है। त्यो चाहिँ के छ भने अझै पनि अदालतमाथि शङ्का नगरौँ, एउटा त्यहाँ बाँकी छ कि। तर अहिले चाहिँ दलहरूको हातको राजनीति चाहिँ सर्वोच्च अदालतमा गएर अड्केको छ। अब सर्वोच्च अदालतले के भन्छ त्यो आधारमा जाने। प्रधानमन्त्रीज्यूले त्यसरी एउटा न्यायमूर्तिहरूलाई प्रभाव पर्ने गरी उहाँले बोलिदिन मिल्छ भाषणहरूमा भन्नु। हिजो चन्द्र शमशेर यसै गर्थे, गिरिजाले यसै गरे। अहिले गिरिजाकै सिको सिकेर गिरिजाकै यिनीहरू विद्यार्थी हुन् र अब अहिलेको प्रधानमन्त्रीले पनि त्यही गर्नुभएको छ। उहाँहरू त के हो भने सर्वज्ञानी, उहाँहरू सबै कुरा जान्ने, कानुनका ज्ञाता, अब अदालतभन्दा ठुलो, होइन। उहाँहरूलाई त कसले चलाउने? अहिले त के छ भने अहिले त्यो सत्ताबाट हिजो चाहिँ पद्म अर्याललाई लखेटे जस्तो नलखेटेसम्म त अब उहाँहरूले त त्यही सोचिरहनुहुन्छ नि। तर जनताले त सुरु गरिसक्यो नि। अब अमेरिकामा त जर्ज बुसको मान्छे के अरे डोनाल्ड ट्रम्पको मान्छेले त्यहाँ डेमोक्रेटहरू बढ्दा हुन्छस् भनेर हान्दिसक्यो। अब त्यत्रो संसारको चाहिँ भनौँ न जर्ज वासिङटनको पालादेखि ब्रिटिसलाई ठेगान लगाएर आएको डेमोक्रेसीमा त त्यस्तो अवस्था छ भने यहाँ त अब यिनीहरूका मानवाधिकार, यिनीहरूका यी बकमफुसे कुरा, यो जताभावी गर्ने यो तानाशाही प्रवृत्तिको विरुद्धमा त नेपाली जनता जस्तै यो पुस 5 को प्रधानमन्त्रीको कदमबाट हिजोबाट के भन्न थालेको छ भने मिडियाहरूमा आए अनुसार प्रधानमन्त्रीज्यूलाई सुरक्षा थ्रेट बढ्यो भनेर हिजोबाट सुरक्षा बल बढाइएको छ। हजुर हजुर। वास्तवमा के सुरक्षा थ्रेट बढेकै होला प्रधानमन्त्रीज्यूलाई? उहाँलाई के गरेँ नि मैले गल्ती गरेछु भनेर उहाँलाई मनमा नै डर लाग्यो। किनभने मैले गल्ती गरेँ, गर्नु नहुने थियो। एउटा प्लेटफर्म त थियो, यत्रो दुःख गरेर ल्याएको चिज। मेरो सनकले, मेरो र विद्या भण्डारी राष्ट्रपतिको सनकले बर्बाद पो भएछ कि गल्ती भएछ कि भन्ने एउटा महसुस भयो। अनि जब मान्छे कमजोर हुन्छ नि अनि उसले बल प्रयोग गर्छ। विवेकले काम गर्न छोडेपछि बल प्रयोग गर्छ। उहाँको वरिपरि बलशाली घुस्तीगिरीहरू मसलहरू चाहियो। सर, अहिले जुन हाम्रो नेपालको 77 जिल्ला भनेको छ, 75 र 77 बनाइएको छ, होइन? अब अहिले कोही
संसद पुनर्स्थापनाको लागि सडक आन्दोलन सडक तताइरहेको देखिन्छ। कोही हजुरहरूको पार्टी हजुरहरू जस्ता बौद्धिक वर्गहरू राजावादीहरू राज संस्था पुनर्स्थापनाको लागि सडक तताउनु भएको छ, कराएर हिँडिरहनु भएको छ। अब प्रधानमन्त्रीका लाइनका मान्छेहरू उहाँहरूको सत्ता लम्बाउनलाई सडक तताइरहनु भएको छ। तीन थरीको आन्दोलन देखिन्छ है सर नेपालभरि। वास्तवमा सर्वसाधारण जनतालाई न संहिता मन परेको छ, न संविधान मन परेको छ, न राज संस्था पुनर्स्थापनाको विषय मन परेको छ, न यो सत्ता लम्बाउँदा मन पराएको छ, न संसद पुनर्स्थापना मन परेको छ। उनीहरूलाई त औषधि कहाँ पाइन्छ, स्वास्थ्य कहाँ पाइन्छ, शिक्षा कहाँ पाइन्छ, होइन सर? यो खोया छ नि त। वास्तवमा सरले भन्नुपर्दा जनताको इच्छा आकाङ्क्षा अनुसारको अहिले मैले भनेका आन्दोलनहरू ठिक छ अथवा बेठिक छ, सरले यसरी अलिकति विश्लेषण व्याख्या विश्लेषण। बडा राम्रो प्रश्न गर्नुभयो। अहिले नेपाली जनताहरूलाई एक किसिमको भ्रम छर्न आन्दोलनकारीहरू सडकमा देखिएका छन्। एक थरी निर्वाचन आयोगमा पार्टी दर्ता गरेर आगामी चुनावमा 2-4 सिट जितौँला भन्ने छन्। अर्का थरीको हिजो नै सेटिङ थियो कि जुन बेलामा कम्युनिस्टको सरकार बनेर खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुभयो त्यति बेला नै 2-2.5 वर्ष पछाडि मध्यावधिमा जान दबाब दिने भन्ने योजना मुताबिक चाहिँ शेरबहादुर देउवाहरू र कमल थापाहरू चाहिँ त्यो काम गरिराखेको म बुझ्छु। र जहाँसम्म हाम्रो सवाल छ, हाम्रो भनाइ के हो भने यो देश यस्तो पाराबाट 2-2 वर्ष 3-3 वर्षमा चुनाव गरेर यो कहीँ अगाडि बढ्दैन। फेरि अर्कोले फेरि त्यही गर्छ, अर्को आउँछ कोलिसन गभर्मेन्ट, फेरि मध्यावधि गर्छ, फेरि कन्फ्युजन क्रिएट गर्छ, देशलाई अस्थिरतामा राख्छ। किनभने अहिले यिनीहरू गणतन्त्रवादीहरूले नै देशलाई जनतालाई कन्फ्युजनमा राख्ने, कार्यकर्तालाई 8 लाख जति मान्छेलाई बेरोजगार बनाउने, अस्थिरतामा राख्ने, अनि माथि आफू लुटिरहने यिनीहरूको खेती नै यही हो। यो कुरा जनताले बुझ्नुपर्छ। किनभने संविधान बनाउन 8-8 वर्ष लगाए यिनीहरूले, 2-2 खरब रुपियाँ खाए यिनीहरूले देशलाई कङ्गाल बनाए यिनीहरूले। अहिले चाहिँ गाउँघर रित्तै छ, देश बर्बाद भइसक्यो। अब देशमा चाहिँ के छ भने मान्छेहरू यहाँ कोही पनि युवा शक्ति बस्न मन पराउँदैन। यस्तो देशमा नियम कानुन ठिक छैन। अब सर्वोच्च अदालतले पनि अहिले गलत निर्णय गर्यो भने भोलि के हुन्छ यहाँ भन्ने स्थिति नै एनार्किजम जन्मिन्छ भन्ने कुरा पनि खतरनाक छ। यहाँ केही गर्ने मान्छेहरूको मन मरेर गएको छ यहाँ। यसले गर्दाखेरि चाहिँ नेपाली जनताले आफैले संयमतापूर्वक को ठिक र को गलत भन्ने चाहिँ छुट्याउने बेला आएको छ। र अहिले यो देशमा हिजो पृथ्वीनारायण शाहलाई जसरी हाम्रो बाबुबाजेले एकीकरण गर्न का लागि सुनको थैला पैसा केटाहरू दिएर केटाकेटीहरू युद्धमा पठाएर एकीकरण गरेका थिए, त्यस्तै अहिले फेरि पनि राज संस्था पुनर्स्थापना गरेर राष्ट्रियता कायम गरेर स्थिरता कायम गरेर यो बदमासहरूलाई जेल हालेर घोक्रे ठ्याक लगाएर शान्ति कायम गरेर मुलुकलाई अगाडि बढाउनको लागि नेपाली जनताले नै एउटा राम्रो बाटो खोज्नुपर्छ। किन भन्दा यदि अहिले पनि नेपाली जनताले हामीले त्यो बाटो खोजेन भने हाम्रा छोरा नातिहरूले दुःख पाउँछन् र कोही पनि यो देशमा बस्दैन, देश बर्बाद हुन्छ। सर अलिकति हजुर अलिकति अन्तर्राष्ट्रिय पनि जानकार हुनुहुन्छ, अलिकति चीन र भारत अमेरिकाको विषयमा एउटा प्रश्न मैले हजुरलाई सोध्न खोजेँ। जस्तै चीन र भारतले हाम्रो राजनीतिमा किन चासो राख्छ सर? चीन र भारतका एजेन्टहरू जो जतिखेर हाम्रो देशमा अलिकति राजनीतिक अस्थिरता भयो त्यसपछि चीन र भारतका एजेन्टहरू राजनीतिक एजेन्टहरू आउने जाने चलबल अथवा आन्तरिक चलखेल बढ्छ। वास्तवमा चीन र भारतले हाम्रो राजनीति अथवा हरेक कुरामा किन चासो र किन हस्तक्षेप गर्न खोजेको कसरी बुझ्नु सर हामी यसलाई? चीन र भारत भन्दा पनि अमेरिकाले बोकेको भारत भनेर बुझ्नुपर्छ। भारत त अहिले धेरै पछाडि छ होइन, तर अमेरिका र चीनको बिचमा सुपर पावर हुने, संसारको पुलिसम्यान हुने कुरामा अहिले लडाइँ छ। किन भन्दा अमेरिका अहिले आफूलाई संसारकै पुलिसम्यान म सुपर पावर भन्छ दोस्रो विश्वयुद्धपछि, र उसले एक छत्र रूपमा संसारलाई हाँकिराखेको छ। उसको नीति सिद्धान्त अनुसार संसार चलेको पनि छ। तर अब चाइना के चाहन्छ भने त्यसको मात्रै राज्य यो दुनियाँ होइन, अब हामी लिड गर्छौँ भनेर आइरहेछ। यो बिचमा चाइना चाहिँ 40 वर्षमा एकदम अगाडि आउनुको पछाडि के छ भने उसँग भएका खानीहरू 19वटा महत्त्वपूर्ण खानीमध्ये उसले खानी खनेर संसारभरि तहल्का मचायो। जस्तो 4G कै कुरा गर्नुहोस्, या अहिले जति पनि मोडर्न टेक्नोलोजीहरू चाहिँ बने, फास्ट रेलहरू, हवाईजहाजहरू, जति पनि गाडीहरू, दुनियाँभरका अब सुरुङका लागि चाहिने ट्रकहरू, मेसिनहरू, जुन चाइनाले अनेक चिजहरू बनायो, अब त्यो चिज चाइनालाई एकातिर बेच्नु पनि पर्नेछ। अर्कातिर हामीसँग पनि 8-10वटा 19वटा महत्त्वपूर्ण धातुमध्ये युरेनियम जस्ता 8-10वटा धातु यो देशभित्र छ। अनि यहाँ मान्छेहरूले के गर्छन् भने यहाँ कब्जा गर्न सक्यो भने त यहाँको धातु नेचुरल रिसोर्सेस आफ्नो पोल्टामा पार्यो भने त फेरि संसार लिड गर्न सकिन्छ भने अन्तको सकिँदै गयो धेरैतिर। अब उत्तर कोरिया र नेपाल जस्तो देशलाई टार्गेट बनाएको छ। चीन भारत अमेरिकाको मतलब हामीसँग स्वार्थ लुट्न खोज्छ, स्वार्थ हाम्रो आर्थिक कुरा हो। अब अहिले के छ भने इक्वलिटी भन्छ होइन। अब भन्दाखेरि हामीसँग भएको प्राकृतिक स्रोतलाई दहन गर्न पायो भने त फेरि डलर कमाउन सकिने भयो, चिजहरू राम्रो राम्रो चिजहरू बेच्न सकिने भयो। भन्दाखेरि हाम्रो देशमा भएको नेचुरल रिसोर्सेसहरू लुट्नका लागि अहिले चाहिँ पश्चिमाहरू अमेरिका पनि यहाँ केन्द्र बनाउन खोज्छ एउटा।
अनि त्यो एउटा त्यो पक्ष भयो। अब चाइना पनि के छ भने उतै मुस्ताङमा युरेनियम छ भन्ने उसलाई पनि थाहा छ र नेपालका सयौँ सुन खानीहरू दुनियाँ खानीहरू चाइनाले पनि दर्ता गरेर बसेको छ। इन्डिया पनि मेरो काखमा भएकोमा किन उताबाट चाइना आउँछ? यहाँको त 1800 किलोमिटर खुल्ला छ, नेपाल त मैले युज गर्नुपर्छ भने हाम्रो नेचरल रिसोर्सेस माथिको दोहन चाहिँ यिनीहरूको हिडेन लुकेको कुरा हो, नदेखिने कुरा हो। देखिने कुरा चाहिँ के हो भने यिनीहरू आफ्नो आफ्नो रणनीति सञ्चालन गरेर लबिङ गरिरहेछ। इन्डो पेसिफिक रणनीति अनुसार अमेरिका, अस्ट्रेलिया, जापान, इन्डिया लगायतका मुलुकहरू चाहिँ एकातिर छन्। त्यसै अन्तर्गत यहाँ एमसिसी ल्याएर या एमसिसी पास गर्न चाहन्छन् र यहाँ यिनीहरूलाई दास बनाएर पैसा खुवाएर शासक वर्गलाई खरिद गरेर यहाँ वर्चस्व कायम गर्न चाहन्छन्। चीन चाहिँ त्यसलाई खत्तम गरेर त्यसलाई हुन नदिएर आफ्नो बिहारलाई बेल्ट एन्ड रोड इनिसिएटिभको आधारमा यो क्षेत्रबाट इन्डियामा गङ्गा सागरमा ठुलो एउटा बन्दरगाह स्थापना गरेर हाम्रो उत्तरतिर एउटा रेलको बाटो छिराएर उसको चाहिँ बेल्ट एन्ड रोडको आधारबाट यो एरियामा इन्डियामा ठुलो मार्केट कब्जा गर्न खोज्छ। यो कुरामा टसल छ। इन्डियालाई त्यो कुरा मन परेको छैन। अर्थात् अमेरिकाले इन्डियालाई त्यो चाइनालाई आउन नदिए है, तँलाई घेरिसक्यो, तँलाई डेप ट्र्यापमा पार्छ। श्रीलङ्काको हाम्बानटोटा चाहिँ विमानस्थलै उसले त्यो पोर्ट नै कब्जा गरिसक्यो। उसले चाहिँ इरानसँग पनि त्यस्तै सम्झौता गर्यो। पाकिस्तानलाई उसले 66 अरब डलर दिएर डेप ट्र्यापमा पार्यो। नेपाललाई पनि त्यही गर्न खोज्दैछ। नेपालमा चाहिँ त्यो चाइनाको बिआरआई छिराउन दिनु हुँदैन भन्ने खालका कुराहरू अमेरिकाले इन्डियालाई भन्ने भयो भन्दा अहिले शक्ति सन्तुलनमा क्षेत्रीय शक्तिहरूलाई प्रयोग गरेर महाशक्तिहरू लडाइँमा छन्, एक किसिमको वारफेयरमा छन्। यस्तो लडाइँको बेलामा चाहिँ हाम्रो देशका शासकहरूले चाहिँ न्युट्रलिटीको भूमिका खेल्न सकेनन्। कहिले अमेरिकाको एमसिसी भन्दैछ, कहिले बिआरआईमा सही गरिदिएको छ। त्यसले गर्दा परराष्ट्र मामलामा चाहिँ समदूरीको राजनीतिमा यो अहिलेका गणतन्त्रवादीहरू टोटल फेल भइसके। जस्तै सर चीन, भारत, अमेरिकासँग हामीले अब हामी सानो राष्ट्र, गरिब राष्ट्र छौँ होइन सर, हामीले सन्तुलन मिलाउनलाई कस्तो खालको व्यवहार गर्नुपर्छ? यिनीहरू देशहरूले त हामीमाथि गिद्दी नजर लगाएकै छ यहाँले भने जस्तो। अब अहिले चाहिँ हामी दुईवटा सिङ्गमरमरले बनेका ठुल्ठुला 18 तले बिल्डिङको बिचमा झुपडीमा बसे जस्तो अवस्थामा छ दुईवटा देशको बिचमा। अब यो दुईवटा देशको बिचमा हामीलाई कि त एकातिर साइड लागेर अर्कोसँग हामीले चाहिँ ब्यालेन्स मिलाउनु पर्ने, कि त दुईटै देशसँग सन्तुलन मिलाएर हामी आफै हिरो हुनुपर्ने। पहिले राजा महाराजाको पालामा चाहिँ दुईटै देशसँग सन्तुलन मिलाएर आफू हिरो भएर परको सुपर पावरसँग मिलेर चाहिँ यिनीहरूलाई रिङ्गाएर बसेको थियो। अनि यो दुईवटा योले त साह्रै हामीलाई त रिङ्गायो बढ्दा अब छोटे राजा भनेर यिनीहरूले राज संस्था जाँदाखेरि पनि खुसियाली मनाए। तर अहिले के देख्यो भने अब उनीहरू दुईवटा आम्ने सामने भए जस्तो दोकलामको केसमा, अब चीन र भारतको कश्मीरको ठाउँ केसमा यिनीहरू फाइटिङ गर्दै आउँदाखेरि चाहिँ बिचमा चाहिने रहेछ, अनुभवी शक्ति चाहिने रहेछ भन्ने पनि भयो। अब जहाँसम्म अमेरिका र युरोपसँगको रिलेसन छ त्यसमा चाहिँ हामीले कस्तो गर्नुपर्ने हुन्छ भने मानौँ कि चीन र अमेरिकाको बिचमा चाहिँ युद्धको स्थिति भयो भने अब हामीले बडा होसियारीपूर्वक हामीले चाहिँ अब सकेसम्म अब जित्नेलाई साथ दिनुपर्ने हुन्छ। नत्र भने त भोलि त्यसले के गरिदिन्छ भने त्यहाँ त तटस्थ रहेर भएन होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले के गरिदिन्छौँ, उसले हार्नेलाई साथ दियो भने त त्यो त भोलि जित्नेले हामीलाई पनि बजाउँछ नि। त्यो खालको चाहिँ ज्ञान हामीसँग भएन। अनि हामीले के गर्ने हो भने दैचिउरे खालको डबल स्ट्यान्डर्डको चाहिँ कुटनीति हामीले अप्नायौँ। पहिले अब राजा महेन्द्रको पालामा जुन असंलग्न परराष्ट्र नीति थियो, कि त हामी असंलग्न नै हुनुपर्छ, किनभने अब चीनको शासक इन्डियाका चाहिँ जवाहरलाल नेहरू र चीनका चाउएनलाई नेपालका राजा महेन्द्र मिलेर जुन असंलग्न परराष्ट्र नीति तय गरेको थियो, कि त हामीले असंलग्न नै भन्नु पर्यो। तर त्यो असंलग्न भनेर जाने क्रममा इन्डिया स्वयं चाहिँ कहिले चाहिँ अमेरिकासँग इन्डो पेसिफिकमा संलग्न हुने, कहिले रसियासँग हुने गर्दाखेरि चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पनि पर्या हो। तर अझै पनि हामीले सकेसम्म चाहिँ हाम्रो जस्तो सानो देश चाहिँ न्युट्रलिटीमा असंलग्न परराष्ट्र नीतिलाई नै अवलम्बन गर्दा राम्रो हुन्छ। सर हामी समयको अलिक अन्तिममा आएका छौँ। सरसँग मैले एउटा प्रश्न छ नि अलिक जटिल जस्तो, जस्तै अहिले हामी सर कोरोनाको आतङ्कमा छौँ होइन सर, जस्तै राजनीतिक अस्थिरता पनि छ, त्यस्तै अर्थतन्त्र पनि डामाडोल छ होइन सर, सुशासनको अवस्था त्यस्तै छ। अब हामी सर्वसाधारण जनताले यहाँसम्म मैले भनिसकेँ, कोरोना आतङ्क, राजनीतिक अस्थिरता, डामाडोल अर्थतन्त्रको अवस्था, सुशासनको त्यस्तै अवस्था छ। अब हामीले यो सुधार कहिले पाउने सर? अब यो 70 वर्ष भइसक्यो, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, विभिन्न खालका तन्त्र आइसके देशमा, विभिन्न पार्टीहरूले पनि बहुमत ल्याइसके, तर केही पनि पाएन जनताले सर। 70 वर्षसम्ममा 6-7 चोटि संविधान बनिसक्यो, अब कहिले पाउने सर? यो सुशासन कहिले पाउने? अहिले मैले भने 4-5 वटा समस्याबाट हामी मुक्ति कहिले पाउने सर?
अब शान्ति र स्थायित्व आउनु पर्यो तपाईँले भनेको क्वेसनको उत्तर दिनलाई। हजुर, अब अहिले हामी झगडाको अवस्थामा यस्ता बुढा पुराना नेताहरू छन् सर, जनताले धेरैचोटि भोट हालिसके, सेतै फुलेका बुढाहरू छन्, तर उहाँहरूसँगको अहङ्कार, दम्म, घमण्ड केही घटेको देखिँदैन। अब सुशासन जनताले कहिले पाउने छ र अहिले मैले म भन्दैछु यसको लागि चाहिँ शान्ति र स्थायित्व प्राप्त गर्ने कोसिस गर्नलाई चाहिँ अब हामीले चाहिँ स्थायी शक्तिको खोजी गर्नुपर्छ। हाम्रा बाबुबाजेले त पहिले अस्थिरता आउँदा पृथ्वीनारायण शाहलाई स्थायी शक्तिको रूपमा एउटा एकीकरण गर्नलाई केन्द्र दरु हुनुपर्छ। केन्द्र दरु भयो भने तलका शक्तिहरूले जताभावी गर्न सक्दैन नि। त्यसले गर्दा केन्द्र दरु गर्नको लागि त हाम्रो पिता पुर्खाले सिकाएको स्वदेशी विचार, हाम्रो पिता पुर्खाले चाहिँ जगेर्ना गरेका चिजहरू, उनीहरूले सिकाएका धर्म संस्कृति परम्परा मूल्य मान्यताहरू, त्यस्ता खालका कुराहरू छँदैछन्। हाम्रो संस्था एउटा छँदै थियो, त्यो संस्थालाई फेरि रिभाइभ गरौँ, पृथ्वीनारायण शाहको लिगेसीलाई फेरि अगाडि ल्याउँ र राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रिय एकता कायम हुन्छ यो देशमा। अहिले काङ्ग्रेस ठिक छैन, कम्युनिस्ट ठिक छैन, यो बुढा नेता ठिक छैनन् भनेर धर पाइँदैन। हामीले नै यो व्यवस्थाभित्र गए पनि हामीले पनि केही गर्न सक्दैनौँ, किनभने यहाँनिर जनताको सपोर्ट बिना केही हुँदैन। अब म त्यहाँ गएर म यो गर्छु, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भनेर हुँदैन। जनताले गर्ने हो त्यो। जनता के चाहन्छन् त्यस आधारबाट जनताले यो कुरा गम्भीर भएर बुझ्नुपर्छ कि अब बेला आयो राष्ट्रिय एकता कायम गर्नको लागि एउटा इन्स्टिट्युसन दह्रो चाहिने रहेछ देशभित्र। एउटा छाता, अम्ब्रेला, नारायण रेड्डीको अम्ब्रेला थियो नि पहिले, त्यो भत्काएर दूतावासको अम्ब्रेला ओढ्न गएको राजनीति दिल्लीबाट मात्रै पो थाहा पाइन्छ अहिले त। त्यहाँनिर चाहिँ दिल्लीको एउटा चाहिँ त्यो नेताले प्रोफेसर एसडी मुनिले के भन्छ, अर्को श्याम शरणले के भन्छ भनेर पो यहाँ त पढ्नुपर्ने भयो। भनेपछि हामी जस्तो शरद दाहालले के भन्छ अब भन्दा त यहाँ त मान्छेलाई विश्वासै नहुने हो। किनभने मैले भनेको कुरा त उता दिल्लीबाट अर्कै हुन्छ भन्दा म र यहाँ राज संस्था, राजा र म, राजा र तपाईँ, राजा र जनता चाहिँ माछा र पानी जस्तो भएर हामी घर सल्लाह गऱ्यौँ भने त राष्ट्रिय एकता कायम पनि हुन्छ, जनताले सुख पनि पाउँछ नि, आरामसँग चाहिँ शान्तिपूर्वक काम गर्छ। यो फटाहरूलाई किनारा लाउँछ, भ्रष्टाचारलाई कारवाही गर्न पनि सजिलो हुन्छ। भन्दाखेरि एउटा दह्रो इन्स्टिट्युसन त चाहियो, त्यो इन्स्टिट्युसन पहिले बचाउन। अनि जस्तो राष्ट्रिय एकता दिवसको दिन आज पनि छ। आज मान्छेहरूले कर्मकाण्ड हिसाबमा यो 1 वर्षमा पिण्ड दिने हिसाबमा सानातिना माग गर्ने होइन। अब यो बेला आयो पृथ्वीनारायण शाहलाई सम्झिने होइन, पृथ्वीनारायण शाहको लिगेसी अनुसारको काम गर्ने हो। अब राजा बन्ने पनि दुईवटा तरिका छ हेर्नु। एउटा जनताले आफै राजा बनाउँदा पनि हुन्छ कुनै नागरिकलाई राम्रो काम गरे बापत। तर नेपालमा हेरिडिटरी किङको परम्परा छ, एकीकरण गरेको इतिहास छ, उहाँहरूकै सन्तानलाई राजा बनाउँदै राम्रो हुन्छ। त्यसले गर्दा हामीले चाहिँ शाह राजाहरूलाई फेरि रिभाइभ गरौँ, हामी मिलेर जाउँ। शाह राजाहरूले पनि के भने अब जनताले भनेको आधारमा चल्ने हो। कुनै विदेशी, कुनै नातेदार, कुनै उनीहरूको वरिपरिको संस्था त्यस्ताले भनेको आधारमा चलेर अब राष्ट्र चल्दैन। जनता के भन्छ, तल जनता के भन्छ, कर्णालीको जनता के भन्छ, सुदूरको जनता के भन्छ, गाउँको जनता के भन्छ, मजदुर के भन्छ, किसान के भन्छ, किसानको फसल राम्रो मूल्यमा बिक्री भइरहेको छैन भने कसरी हुन्छ, यो सबै कुराहरू राजाले पनि एक्नोलेज गर्नु पर्यो। सायद यो बिचमा उहाँले गरिबक्स्या पनि होला। त्यसले गर्दाखेरि अब राजा जनता मिलेर अगाडि बढ्ने ठ्याक्क बेला आएको छ र पृथ्वी जयन्तीमा सबैलाई युनाइटेड वी स्ट्यान्ड, डिभाइडेड वी फलको पृथ्वीनारायण शाहको थ्योरीलाई अपनाऊ, हामी एक हौँ। कार्यक्रम आयोजित भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, आजको जुन कार्यक्रम, आजको विशेषको निर्धारित समय सकेको छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।